कवि देखेको गीत चाहिँ धेरै सशक्त हुन्छ
भन्ने लाग्छ मलाई, किनभने उनीहरूको बिम्ब हुन्छ उनीहरूले लेखेको कविता नै। जस्तो भूपी सेन आफै राम्रो कवि हुन्, उनको गीत लेखाइ अलि सकेर पछि धेरै त्यस्तो छ। बैराई काइलाको कविता त्यस्तै सशस्त्र छ, उनले गीत लेखेको छन्। सेउरी राति सुकी जाला के पो छोडो छोरी भने बेउराली कविहरूमा यस्ता यस्ता थुप्रै गीतहरू कविहरूले गीत लेख्यो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। र बास सिंह एउटा राम्रो कवि हुन् त्यही कन्टेम्पोरेरी समकालीन गीत। यो चाहिँ खास दुई गाउँथेँ मैले कहिले तरिकाले गाउँछु, कहिले पानी खानु पाएको हुन्छ। सर यो भर्खरै प्रस्तुत गर्नुभएको हामीले त्यो केमा भेटाउँछौँ यो हजुर यसको कथा भन्छु म तपाईँलाई टाइम छ भने। हङकङमा प्रोग्राम भएको थियो, प्रोग्राम भयो 11 बजेभन्दा उता चाहिँ बन्न सक्दैन त्यतिसम्म चाहिँ। हङकङमा कार्यक्रम भएको थियो, एकजना भाइ मलेसियाको भाइ यस्तै क्वारिमी एकदम सिङ्गापुरमा सिङ्गापुरको कार्यक्रम हजुर मेरो एक कन्सर्ट थियो अनि सिनसेनमा पानी खाएको हुनुहुन्छ त्यो कला म पनि जान्थेँ। यसरी भरे त उहाँ त त्यहाँ सोभर छाड राख्नुभएको छ, झ्याप भइहाल्ने हाल्नु भयो, झ्याप भइसक्नु भएको छ। मैले गीत गाएँ एकदम फास्ट फास्ट बजाउँदै लानुहुन्छ, एकदमै फास्ट पार्टी सकेर हुँदैन फास्ट। अनि म यसो हेर्छु नि गरेँ आँखा तर मलाई अब के गर्नु। अनि त्यसो गर्दै गर्दै मैले कार्यक्रम सकेँ। त्यस कारण अब धेरै लेखिसकेको कारण खाने गर्छन्, हाम्रो हिरानी भोजपुरी पनि त्यस्तै भने उहाँले हिम्रो राजका नगाउनै सक्नुहुन्न। प्रोग्राममा गएको हरेक जोसिएर गाउनु थाल्नुभयो, उफ्री उफ्री गाउनु थाल्नुभयो त कार्यक्रममा। बैसु त उहाँ त बास नआइराख्नु भयो, त्यस कारण यो चाहिँ होइन शुद्ध पानी नै हो। ढुङ्गा चलिरहेको
उपत्यका वनमलाई
उपत्यका बनाउ मलाई पहाडहरूले घेर मलाई उपत्यका बनाउ मलाई उपत्यका बनाउ मलाई पहाडहरूले घेर मलाई जहाँबाट सुन्दर देख्छौ जहाँबाट सुन्दर देख्छौ त्यहीबाट हेर मलाई उपत्यका बनाउ मलाई पहाडहरूले घेर मलाई उपत्यका बनाउ मलाई उपत्यका बनाउ मलाई पाखामा राखु कि हिराको गुठो भित्र आँखामा राखु कि आँखामा राखु कि हिराको गुठो भित्र हिराको गुठो भित्र जहाँ रक्त खुसी हुन्छौ जहाँ रक्त खुसी हुन्छौ राख त्यही निरमलाई उपत्यका बनाउ मलाई पहाडहरूले घेर मलाई उपत्यका बनाउ मलाई जे जे हुन्छ सहुला जे जे हुन्छ सहुला बसौँ चुपचाप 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 बसौँ चुपचाप चुपचाप जे जे हुन्छ सहुला जे जे हुन्छ सहुला बसौँ चुपचाप चुपचाप तिम्रो निलो पछ्यौरीले तिम्रो निलो पछ्यौरीले मन परि बेर मलाई उपत्यका बनाउ मलाई पहाडहरूले घेर मलाई उपत्यका बनाउ मलाई अङ्ग अङ्ग मिलाउला हो अङ्ग अङ्ग मिलाउला मिलाउला रगत सम्मै अङ्ग अङ्ग मिलाउला अङ्ग अङ्ग मिलाउला मिलाउला रङ्ग सम्मै तिमीले हरदम फेरिरहने तिमीले हरदम फेरिरहने सास बनाई फेर मलाई उपत्यका बनाउ मलाई पहाडहरूले घेर मलाई उपत्यका बनाउ मलाई उपत्यका बनाउ मलाई हे यो चाहिँ मैले लय हालेको गजलमा लय हालेको मिल्छ मिल्छ थाहा छैन म गजलको सुन्दा मिठो सुन्यो भने चित्त बुझ्यो मलाई अब आफू त मान्छे पुरानो अनि पुरानो गीत मात्रै गाइन्छ हे Oh,
एक समय पूर्वतिरका मान्छेहरु जति पनि हामी थियौ पूर्वतिरको दार्जिलिङ पढ्न जान्थ्यौ र यो मध्य नेपालको जति पनि हुन्थ्यो त्यतिबेला धनेडे परिवारका मान्छेहरु बनारस जान्थ्यौ अब एक थरी अंग्रेजी स्कुल पढ्न जान्थ्यौ एक थरी अब संस्कृत पढ्न जान्थ्यौ अनि पश्चिमतिरको चाहिँ घरको काममा को लागि जेठी बुहारी बिहा गरेर उमेर ठुलो बिहा गरेर 12 13 वर्षको केटोलाई 17 18 वर्षको केटी बिहा गरेर 12 वर्ष 13 वर्षको केटाले पढ्न पठाउँथे अनि जब पछि आउँछ अनि आफ्नो घरमै आउँदाखेरि ऊ तन्देरी भएर आएपछि त आफ्नै घर पनि लगभग चिन्दैन भने त्यति बेला ऊ बास माग्ने
परम्परा गर्दै यसलाई चाहिँ समेटेर बनाएको गीत भन्ने लाग्छ र यसले लोग्ने मान्छेको एउटा चरित्र पनि देखाउँछ यसलाई भन्ने लाग्छ अहिले मेरो दिदीबहिनी हुनुहुन्छ पहिला आँगनमा मान्छ बास हुँदैन भन्दैछ त छोटा मान्छ है अझ भित्रभित्र माग्दै जान्छ कस्तो छ एउटा चरित्र नि त्यस कारण घरमा आयो ओर्ने मान्छ भने हामी आउँदा केही न केही भएर उसले चाहिँ निराश भएर छु फर्केर जानु त पछिबाट उसले आफ्नो घर भनेर चिन्छ होइन अब लास्ट एउटा गीत गाउँछु है फरक धारको गीत गाउँछु ल के गाउनु भन्नु त त्यति रमाइलो पनि मलाई त रमाइलो पनि यस्तै आउँछ जिन्दगी मेरो यस्तै छ त्यस्तै गीत रमाइलो पनि यस्तै हुन्छ इलामेश्वर त गुरु भाइले गाउँछ यस एउटा हजुरलाई जे मन लाग्छ गीतहरू मध्ये गाएर नि यो अरूको गीत गाउने बारेमा चाहिँ एउटा सानो ठट्योले म भनिहाल्छु म काँकड भित्रको मेरो साहित्यिक कार्यक्रम थियो बेलुका मेरो एकल साँझ प्राप्त थियो पाँच छ वर्ष अगाडि उहाँ भाइहरू पनि हुनुहुन्थ्यो अनि कार्यक्रमको यस्तै अनि एकजना भाइ शुभचिन्तकै भाइ भन्छु म उहाँलाई मैले के भन्यो भने हाम्रो गीत मलाई चाहिँ फेरि घरमा आएर बोलाउने भाइ चाहिँ मुनराज भाइ हुनुहुन्छ यहाँ अगाडि उहाँले भन्नुभयो दाजु तपाईँको एकपल्ट सुराख्नु पऱ्यो भन्नुभयो म पनि फुर्केँ दाजु गीत त सुन्नुपर्छ भनेर आफ्नो स्वर त यस्तै हो भाषिकाको स्वर छ ठिकै छ नि त गाउँमा म गायक भन्दा नि प्रस्तुतकर्ता हो भन्छु आफूलाई ज्यादा है अनि त्यही त यहाँ उहाँले लिएर जानुभयो अनि गाउँदैछु गाउँदैछु पन्ध्र सोह्रवटा गीत थियो मेरो त पाँच छवटा गीत गाउनु छ त परबाट गरा एकजना भाइ दाजु एउटा दाजु तपाईँको गीत गाइदिनु प्लिज परबाट झ्याप हुनु भएको छ अनि सबैले उसलाई हेरेँ अनि मैले भने नाम गोपाल जस्तो मान गायकको गीत कसरी म गाउन सक्छु र तपाईँ ओरिजिनल गीत सुन्न चाहनुहुन्छ भने माथि गएर सुन्नुहोस् हामीले डुप्लिकेट गाएको के सुन्नुहुन्छ त्यो केही अर्थ छैन माथि गएर पनि सुन्नुहोस् है भाइ माथि माग्नु गुलुको त अब गइसक्यो मैले चाहिँ भन्नु भएन अब मलाई डुप्लिकेट गायक भन्नुभयो मैले डुप्लिकेट गायक थिएँ होइन होइन भन्दा पनि अब त्यति गाउनै सक्दिनँ म उहाँलाई उसको आफ्नै मर्नु छ गीतको है यो यङजिनाना गीत चाहिँ मैले 28 साल बनाएको गीत हो यो शेर्पा भरिएको कथा हो यो सुरुको भाइहरू आउनु भएको छ उहाँहरूले शेर्पाहरूको कुरा सबैले बुझ्नुपर्छ महिलाहरूले पनि यो कुरा कुरा बुझ्नुहुन्छ एउटा रिन्जी भने भरिया थिए त्यो चाहिँ मेरो कुङ्गा भन्ने शेर्पा हुनुहुन्थ्यो एकजना साथीभाइ उसको पुपाजु हिमाल चढ्दा चाहिँ उसको पुपाजु मर्नु हो फुपु अनि म गौरव धाममा गएको बेला मलाई त्यो बत्ती बाल्दै गर्नुपर्छ बौद्ध धाम बत्ती बाल्दै गर्नुपर्छ अनि बत्ती बाल्दाखेरि चाहिँ सानसानो उसको रिन्जीका दुई छोराछोरी र उनको खुकुले बत्ती बाल्दै गर्दा त्यो सहस्र बत्तीमा चाहिँ बस्त्रीमा चाहिँ उसको आँखामा आँसुको झलिरहेको जल बढिरहेको
उनका नानी वाले चाहिए तो आंगी माँ पटासी में ढूंढी रहेगा थे अन्य तेरी बाला मर चाहिए 28-29 साल से बिया पनी कर रही हूँ मैं रबरी मौकती भावुक बाज बने तो लक्षण मेरे आमने होंगे तो रोई रहेगा तो मेरा आमने होंगे मेरे दीदी बहनी ने होंगे उन्हें लाग मेरे 28 साल तो गीत बनाया था मैंने मैं जो गीत बनाए मले मन पर्ने गीत मध्ये पनि हो यो पवित्र सुब्बाले गाउनु भएको छ तर तपाईले म भारी आधा बोकेर पनि सगरमाथा पुग्छु के छैन सगरमाथा छोडेर पुग्छु तर मरे भने तपाई म भाग्यमान हुन्छु तपाई चाहिँ होइन है म चाहिँ सगरमाथा झुमलामा आमाको काखमा मर्छु तब चाहिँ विदेशमा मर्ने हुन्छ त्यो गौरव चाहिँ मैले प्राप्त गर्छु मर्दा पनि मलाई केही छैन म भारी बोकेर मर्छु मेरा धेरै शेर्पा भाइहरूले साथीहरूले सगरमाथा चढाए विजयको नाम मेरो छ उनीहरू सगरमा पुऱ्याए केही छैन त्यस कारण भन्दै थियो त्यो पाली जाउँ गएको थियो अरे त्यही पालिको दुर्घटना भएर ऊ मऱ्यो उसको आरोग्य अर्को चाहिँ उयो चाहिँ बाँचेर फर्केर आयो आफू मैले पनि उहिलेलाई बताएँ त्यही थियो कथा हो यो Oh,
ترجمة